And the happy friendship day to my loving brothers, Solitary Vision Crew, SRM family, my SRM family, my influential family, and my blogging family, and to our loving Love the Blogs family. Happy friendship day to my first friend from the mother womb. Then our baba le kosa garthe re tapailai म टिफिनमा घर जाँदाखेरि नि बाबाले दैलोमा यसरी छेकिरहेको हुन्थ्यो होइन क्लासमा दैलोको क्लासमा क्लासको दैलोमा अन्त लेख्दिन्थ्यो होइन So yes, hello and namaste sabajanalai. Welcome back to another episode of Love the Vlogs. All way with good style. Watch Love the Vlog with big smile. So this is in a beautiful people. New day, new vlog. So this aajko vlog special chha ke sabane chha friendship day vlog aaj chha. Special friendship day celebration vlog ho. Hamile chha celebrate gareko chhau. Mero naya friend hununcha yaha. Wale pani happy friendship day. Hoi. Ko happy friendship day hamro pom pom lai, hamro junior lai. अन्त मेरो खास मेरो फ्रेन्ड मेरो बेस्ट फ्रेन्ड मेरो पार्टनर इन क्राइम मेरो मेरो सब कुछ ह्याप्पी फ्रेन्डसिप डे टु यु एज वेल अन्त के भन्नु छ तिमीलाई आजको फ्रेन्डसिप डेको स्पेसलमा आजको फ्रेन्डसिप डेमा चाहिँ होइन मेरो साथीहरू मेरो कलेजको मेरो ड्युटी गर्नेहरू होइन पहिलाको ओल्ड स्टाफहरूलाई होइन अन्त कलेजको स्कुलको कतिले त हेर्छ होइन ब्लग सबैजनालाई ह्याप्पी फ्रेन्डसिप डे होइन भेट्नु नपाए नि यसो माया दिँदै गर्नुहोस् अन्त त्यही हो तपाईँहरू पनि इन्जोय गर्दै होला सायद फ्रेन्डसिप मलाई चाहिँ अहिले मात्रै याद भएको आज चाहिँ फ्रेन्डसिप डे हो भनेर होइन नानी भएपछि चाहिँ केही याद पाउँदैन रहेछ एनिभर्सरी त झुकाउँदा झुकिने मान्छे हो अन्त सबैजनालाई ह्याप्पी फ्रेन्डसिप डे धेरै सम्झना छ होइन भेट्नु नपाइने बोल्नु नपाइने सम्झिबस्छु सबैजनालाई भनिबस्छु मेरो कलेज पढ्दा एउटा यस्तो मोटी साथी थियो एउटा लुती साथी थियो एउटा लुते साथी थियो एउटा मोटे साथी थियो एउटा नेप्टे थियो एउटा डल्लो भनिबस्छ त्यस्तो कुराहरू भनिबस्छ नामहरू चाहिँ त्यति थाहा थिएन त्यही पनि गेजिङ कलेज उहाँको ब्याचकोहरूलाई मेरोबाट पनि ह्याप्पी फ्रेन्डसिप डे र मेरो एटासिदिङको उसको ब्याचहरूलाई अन्तको पढ के हो पढ उता तिमी पढ पनि पढेको थियो ढुका स्कुलको पनि उहाँको ब्याचमेटहरूलाई ह्याप्पी फ्रेन्डसिप डे अन्त ह्याप्पी ए अँ कर्जी धुप्पी पोखरी अल ओभर दि वर्ल्डलाई भयो भयो ए अल ओभर द वेस्टलाई पनि ह्याप्पी फ्रेन्डसिप डे अन्त ह्याप्पी फ्रेन्डसिप डे टु माई लभिङ ब्रदर्स Solitary Vision Crew, SRM family, my influential family, and my blogging family, and to our loving Love the Blogs family. सो उहाँलाई चाहिँ मैले सिन्दम गरेर केही कुरा ल्याइदिनु पर्ने हुन्छ अब हुन्छ नि अब बुढीको लागि त्यही हो के मासु मङ्स होइन ल अरू यसो कस्मेटिक कस्मेटिक त कस्तै बेसी छ कि त्यसले गर्दा बरु म लो मेटिक ल्याइदिन्छु ल त्यही छ अन्त म पनि यसो केसहरू काट्नु पर्ने छ गाइस त्यसले गर्दाखेरि गएको अन्त भोलि हस्पिटल जाने दिन पनि आयो भन्दा भन्दै मेरो बुढी भोलि हस्पिटल गएको अपडेट हुन्छ है भोलि चाहिँ ब्लग पस्नु सक्छ सक्दिनँ किनकि भाइ धेरै बिमारी भएको अवस्थामा वी कुड नट ब्लग वी कुड नट अपलोड ब्लग त गर्छु म तर अब अपलोड चाहिँ भोलि हुनसक्छ जस्तो लागेन किनकि लास्ट टाइम काइरोको फर्स्ट भ्याक्सिन हुँदाखेरि धेरै नै साह्रो परेको थियो सो वी आर प्रेइङ भोलिको दिन त्यसमा नहोस् भाइ स्ट्रङ बस्थ्योस् भन्ने भइरहेछ त्यही पनि अब आमा छोराले फर सम सर्टन अफ आवर्स आई एम लिफ्टिङ देम आई विल बी राइट ब्याक इन आई ब्लिङ बाई Few inches later. So yes guys, welcome back. म सिन्दाम पुगिसकेको थिएँ र मेरो बाटोमै मेरो प्रिय साथी भेटेँ मैले अन्त अब दाजुभाइको सल्लाह मिलेपछि त त्यही हो बिचराले अब मेरो दुःख बुझेर अब आएको बेला मेरोबाट ट्रिक भन्नु थाल्यो होइन आज चाहिँ अब टक्कै हाम्रो सन्चै साथी तिम्रोबाट होइन अघि उसकोबाट चाहिँ फ्रेन्डसिप डेको ट्रिट हरे नि त मलाई के दिने फ्रेन्डसिप डेको ट्रिट दिने हरे मलाई सस्तो अन्त उसले चाहिँ मलाई यहाँ लिएर आएको छ इफोरियामा र मैले सिन्ताम बजारमा काम सकिसकेको अवस्था दामी भ्यूमा गाइस के साह्रो हतारोमा पैसा सक्नु हा पैसा सक्नु के साह्रो हतार ट्रिप दिन्छु भन्दै
म अघिदेखि ब्लग गर्दै आएको अन्तको ठिकै छ। फ्रेन्डसिप डेमा साथीले ट्रिप दिने अरे, पैसा त जोग्यो हुन्छ होला अरूलाई भन्यो भने त बिचार मेरो साथी होइन। अहिले चाहिँ हामी फोरियामा छौँ हाम्रो आनन्दको रेस्टुरेन्टमा। यहाँ चाहिँ रुफटप पनि छ नि त, यहाँ चाहिँ दामी जग्गा छ नि त यी फोरियामा, यी च्याटिस रुफटप इन्जोय गर्ने बेलुका भ्यू पनि दामी, लब्धा पनि चिटिक्कै भएर केसेस काटेर आएको छु, अब इन्जोय गरिन्छ दुईजना दाजुभाइ अन्त लागिन्छ छिटो छिटो गरेर। तिमी कहाँ गान्तोकबाट आएको किन गएको थियो गान्तोक चाहिँ? ए बाइकको बनायो अन्त ए ल ल ल सो ब्युटिफुल पिपल इन दिस ब्युटिफुल इभिनिङ, मेरो साथीले मलाई खुवाउँदैछ आज चिकन ड्राई फ्राई, चिकन चिल्ली अन्त चक्ना अन्त मेरो साथी दिस इज भेरी इन्जरियस टु हेल्थ मामा। दिस इज नट माइन, उसको ए ल ल। तर तिमी त जातले पाएकै हो नि त होइन? खाँदा के भयो? जातले पाएको खाँदा के भयो? मलाई ब्लेम न ल ल। तर ठिकै हो गाइस, सिङ्गल लाइफमा इन्जोय गरिराख साथी हो, बिहे गरेपछि चाहिँ तालै ताला हो नि है। अब यति दामी भ्यू होइन, मजाको भ्यूमा स्याटिस भर्खर तपाईँहरूले टाइम लाइफ इन्जोय गर्नुभयो। दिस इज द भ्यू फ्रम इफोरिया आनन्दको त्यहाँ हो। यो चाहिँ गान्तोक जाने हाइवे हो, यो उकालो शान्तिनगर यहाँ हाइवेकै यहाँनिर छ इफोरिया भनेर। यु गाइस क्यान कम एन्ड इन्जोय। अन्त आज चाहिँ आइएम इन्जोइङ चिकन ड्राई फ्राई, कहिले घर पुग्नु भइरहेको छ मलाई चाहिँ होइन, किनकि अब बेसी छोरो मन लाग्छ जुनियरलाई वाइफलाई, प्लस आज भाइहरू पनि घरमा आएको रहेछ, सो तपाईँहरूले आज मजा आउनेछ ब्लगमा सबैजना देख्नुहुन्छ फेरि पनि। अन्त मामा यो फ्रेन्डसिप डेको स्पेसलमा तिमीलाई के भन्नु छ? फर्स्टमा भेट्दाखेरि म कस्तो लाग्थ्यो अरे, कस्तो लाग्थ्यो अरे भन न। फर्स्टमा लाइक हामी भेट्दाखेरि चाहिँ त्यो रोडेलाइनो क्लबको उसमा भेटेको होला, त्यही तिमी डान्स गर्थ्यो है सायद है, उनीहरू डान्स गर्थ्यो अन्त यो तिमी र कृष्ण धेरै अलिक नाच्नुमा चाहिँ धेरै ट्यालेन्टेड थियो क्या। एटिट्युड चाहिँ कस्तो लाग्थ्यो अरे हाम्रो? एटिट्युड त खतरा नै, दुईजनाको आउने बित्तिकै कुनै के कुनै के फसोसमा त रिस पनि उठ्यो। तर हामी आएर कति चेन्जेस आयो लाइफमा लु भन त, बाद बादमा चिन्दै गयो त्यहाँदेखिको तिमीहरूलाई राम्रो रहेछ केटाहरू एकदमै दामी रहेछ अन्त यस्तो नै होस्। अन्त गाइस हाम्रो सायद यहाँ जो कोही छैन है, किन छैन भन्दा प्राय ड्युटी वालो हाम्रो साथी चाहिँ हिज ओनर अफ वान रेस्टुरेन्ट वान क्यान्टिन हो, वा फेरि भन्नु पर्दैन है, भनिरहेको नि त होइन फेरि, यो चाहिँ किन फ्री छ भन्ला नि त फेरि। अरू सबै ड्युटी वालो हामीले बोलाएको थियौँ, कोही पनि आएन केही पनि, सम्झेर म चाहिँ हामी आयौँ किनकि वी आर पार्टनर इन क्राइम, नाइट लाइफ पार्टनर इन क्राइम, त मेरो वाइफ हो यार पार्टनर इन क्राइम त, तिमी पनि खतरा पार्टनर इन क्राइम हो नि। अब त्यही छ, अब हामी इन्जोय गर्दैछौँ चट्टै पाराले। अन्त त्यही छ, तपाईँहरूलाई अब एकछिनतिर भेटौँला, फिलहालको लागि चाहिँ बाई। फ्यु इन्चेस लेटर सो यस भिडियो पिपल घर पुगिसकेको अवस्था, बुनु ब्लगले पनि ब्लग गरिरहनु भएको रहेछ। ल आज घरमा चाहिँ को आउनु भएको रहेछ भन्दा चाहिँ हाम्रो काइरु। ह्याप्पी फ्रेन्डसिप डे माई छोरा, मेरो ठुलो छोरा। Happy Friendship Day to my first friend from the mother womb and for everything, Happy Friendship Day. किन नआएको सिन्ताम चाहिँ नानी जस्तो फ्रेन्डसिप डे मनाउनु होइन हौ, त्यस्तो होइन हौ, अचानक भेटेँ कि सन्जय अन्त ट्रिट दिने अरे अन्त उसले दिएको नि त मलाई ट्रिट। इभनिङ, वेलकम ब्याक होम। अब चाहिँ फ्यामिली फुल भयो, बाबा खुसी होला दुईजना नाति घर आइपुग्दा। हाम्रो बाबाले पनि ह्याप्पी फ्रेन्डसिप डे, तर हाम्रो बाबा चाहिँ फ्रेन्डसिप भन्दा तर अहिले भन्नु हुँदैन नि, हाम्रो बाबा बेसी दानी भएको छ, आज भोलि कुरा गर्नु भएको छैन। बाबा नातिहरूको धनी हो, आइन्छ मेरो छोरा र मम्मी चाहिँ यहाँ हुनुहुँदो रहेछ। अन्त ह्याप्पी फ्रेन्डसिप डे माई पम्पम जुनियर, स्लिप वेल।
अब मेरो छोराहरू पनि कहिलेदेखि बुझ्ने हुन्छ बोल्ने हुन्छ उनीहरूले त अब देख्छ यो भिडियो हो अन्त बाबाको पनि एक समयको हाम्रो मम्मी गर्लफ्रेन्ड हो त्योभन्दा अगाडि फ्रेन्ड हो है बा फ्रेन्डसिप डेमा केही भन्दिनँ न मम्मीले एक दुईवटा कुरा जाओस् भन्नु न मम्मीको लागि एक दुईवटा कुरा मम्मी स्कुल टाइममा कस्तो हुनुहुन्थ्यो र अहिले कस्तो हुनुहुन्छ तपाईँको गर्लफ्रेन्ड हुँदा लु त हल्का भा मेरो भ्लगमा जाओस् अब मम्मी स्कुल डे स्टुडेन्ट लाइफ छुच्ची थियो ब्युटी चाहिँ कतिको ब्युटी चाहिँ ब्युटी ठिकैको ए ठिकैको ब्युटी अरे मम्मी तपाईँ भनिदिनु न बाबाले कस्तो गर्थ्यो अरे तपाईँलाई होइन बाबाले तपाईँलाई के गर्थ्यो अरे बाटो धुप्थ्यो अरे भन्नु न भन्नु ए भन्नु न बाटो धुप्थ्यो त्यो कुरा सकिहाल्नु न बाटो धुप्यो म टिफिनमा घर जाँदाखेरि नि बाबाले दैलोमा यसरी छेकिरहेको हुन्थ्यो होइन क्लासमा दैलोको क्लासमा क्लासको दैलोमा चाहिँ अन्त विष्णु को रहेछ यो लेख्ने चाहिँ याद गर ल भनेको त उसले याद गरेर चाहिँ ऊ पनि नजिकै थिएन घर हाम्रो पनि नजिकै हाम्रो पनि नजिकै थियो कि टिफिनमा याद गर अबुई बाह्रकोटीको छोरा ढुङ्गाले हारे बस स्टेसन मेट्राउँदै बसौँ ल भनेर मेट्राउँदै बसेको अन्त ए बाबाले पनि फ्रेन्डसिपदेखि गर्लफ्रेन्ड गर्लफ्रेन्डदेखि वाइफ बनाउनु है बा ए लाइफ कस्तो छ आज भोलि एकदम फ्यान्टास्टिक ब्लगमा चाहिँ यस्तो आइरहेको थियो बाउ छोराहरू त सबै भागेर बिहा गरेछ तँ चाहिँ भागेर जालस् भागेर जालस् त्यही चाहिँ बिडो पिपल आज हाम्रो घरमा चन्नै मान्छे हामी आज फ्यामिली फुल अन्त यहाँ मामा हाम्रो फ्रेन्डसिप दिए त कडा भयो त यहाँ र न मामा ए के हो माथि के हो यहाँ र न साथी हाम्रो सन्जय साथी चाहिँ हल्का प्रिमियमले भेटे जस्तै छ है अन्तको टाइम टु एन्ड आवर ब्लग टाइम टु एन्ड आवर ब्लग हाउ आर यु भुल्लेछु नि सन्जयले पुरा टाइम लाग्यो नि आइसाले आज साग कति दिन बाद खाइन्छ साग हुँदाखेरि याद आउँछ नजोति भन्न त साग हुँदाखेरि याद आउँछ नजोति गाइस आज हाम्रो घरमा सबै फ्यामिलीलाई आइसकेको अवस्था टाइम इज यति अब एकैछिनमा भ्लग एन्ड गरेर हाल्नुपर्ने हुन्छ है सो त्यही छ तपाईँहरू नयाँ हुनुहुन्छ भने डु लाइक सेयर सब्सक्राइब टु अवर च्यानल लभ द ब्लग्स अन द ह्याप्पी फ्रेन्डसिप डे टु अल द लभ द ब्लग्स फ्यामिली सी यु इन नेक्स्ट ब्लग ओन्ली नेक्स्ट टाइम पीस